जसले कुखुरा पालेकै छैन, जसले बाख्रा पालेकै छैन, उसले चाहिँ तपाईँको चाहिँ यो अनुदानहरू पाउँदो रहेछ, जसलाई हामीले झोले किसान भन्छौँ। डाटामा त धेरै किसानहरूले यति अनुदान पाएको छ भनेर देखिन्छ, तर वास्तविक उहाँहरूले पाएको छैन। मैले अस्ति तपाईँको यो 3 वर्ष भयो, मैले यहाँ मेयरलाई पनि गरेर भने, हाम्रो यहाँको सभासद हुनुहुन्छ, नेपाल सर हुनुहुन्छ, उहाँलाई पनि मैले फर्ममा ल्याएर भिजिट गराएँ। राम्रो छ मात्रै भनेर जानु, फर्म मात्रै देखाउनु, त्योभन्दा बाहेक मैले केही पनि पाइनँ। अहिले पनि इन्डियाबाट आउँछ तपाईँको बसमा हालेर लिएर आउँछ, नाइटमा 3 बजे 4 बजे झारेर हुन्छ। त्यो भावर तिनवटा रोक्न सक्यो भने हामीले अझै रेट पाउन सक्थ्यौँ कि भन्ने हामीलाई आश पनि छ। दीपक सर, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद हजुरहरूलाई पनि। यो लोकल कुखुरा पालन गर्नुभएको छ, कहिलेदेखि सुरुवात गर्नुभयो? लगभग लगभग 3 वर्ष पुग्न लाग्यो। योभन्दा अगाडि हामीले बाख्रा पालेको थियौँ, एउटा सानो टिम भएर माडीमा। हजुर। लगभग 6 वटा बाख्राबाट सुरु गरेको, त्यति राम्रो प्रतिफल दिएन होइन। हजुर। अनि त्यो चाहिँ अलिक टाढा पनि भयो, अनि त्यहाँबाट हामी अलिक त्यो डम गऱ्यो, अनि हामीले सुरु गऱ्यौँ। यो कुखुरा पालन कति लगानीमा गर्नुभएको छ? हाम्रो लगभग लगभग यहाँ अहिले 15-16 लाख चाहिँ लगानी भएको छ। हाम्रो चाहिँ कुखुरा अहिले चाहिँ तपाईँको 900 कुखुरा छ, हामीसँग लोकल कुखुराहरू 900 कुखुरा। कतिजना हुनुहुन्छ यो कुखुरा पालनमा? हामी 2 जना मिलेर गरेको, 2 जनाको पार्टनरसिप छ। कामदार कतिजना हुनुहुन्छ? कामदार पनि 2 जना छन्, हामी आफै पनि काम गर्छौँ। ए, आफ्नो गर्नुभएको छ। यो कुखुरा पालन गर्दाखेरि के छन् यसको, यो गर्ने तरिकाहरू के छ, समस्याहरू के छ? समस्या त अब नेपालमा कृषिमा त समस्या भएको देश हो होइन, के समस्या भनेर साध्य छैन हाम्रो देशमा होइन। तर पनि जे भए पनि अब अलिकति कृषिमा केही गरौँ होइन, विदेश जानुभन्दा अथवा बाहिर जानुभन्दा केही गरौँ न त भनेर हामीले सोच बनाएर कृषिमा अलिकति पाठ्यक्रम सुरु गरेको छ। त्यस्तो नराम्रो पनि भएको छ, तर सुरुमा चाहिँ हामीले फर्स्टचोटि कारोबार गर्दाखेरि चाहिँ 100 कुखुरा हालेको थियौँ, 100 कुखुरा हाम्रो मऱ्यो, हामी त्यहाँबाट हरेस खाएनौँ, फेरि 3 महिना खोर बन्द गऱ्यौँ, अनि फेरि हामी आफै गाउँ डुलेर आफै त्यो हामीले अरूसँग किनेका थियौँ, उनीहरू रोगी कुखुरा ल्याएर दिएछ हामीलाई, अनि भएपछि हामीले आफै गाउँ डुलेर 2 जना मिलेर रोल्पा गयौँ होइन, हरेक ठाउँमा पुगेका छौँ हामी कुखुरा लिनुको लागि। कुखुरा लिन गएर अनि कुखुरा कलेक्सन गरेर बिस्तारै बढाउँदै सुरुमा चाहिँ हामीले 100 चल्ला प्रोडक्सन गरेको थियौँ, फर्स्ट लट हामीले निकाल्दाखेरि चाहिँ। अहिले चाहिँ हामी हप्तामा 1000 चल्ला निकाल्ने क्षमता हामीसँग छ भनौँ न, पूर्वाधार त्यो अनुसारको तयार गरिसकेका छौँ। राम्रो छ, ठिकै छ, सन्तोषजनक छ। चल्ला कोरोना मेसिन पनि आफै राख्नु भएको छ? हामी आफै राखेका छौँ, एउटा देखाउनु भएको थियो, आफै पनि बनाउनु भएको रहेछ। मैले एउटा त्यो मेरो युट्युब च्यानल पनि छ, त्यसमा पनि मैले हालेको छु। त्यो हामीले चाहिँ आफै यहीँ त्यो एउटा चाइनिज मेसिन किनेर ल्यायौँ, त्यही हेरेर एउटा कन्ट्रोलर लिएर आएर अनि हामी आफै यहीँ तयार गरेका छौँ। चल्ला कोरोले मेसिन नेपालमा आफैले बनाउन पनि सम्भव छ? सम्भव, मजाले छ, सकिन्छ। विदेशमा ल्याएको जुन मेसिन छ त्यतिकै भन्दा राम्रो प्रतिफल दिएको छ त्यसले, हामीले त्योभन्दा राम्रो हुन्छ। यसको बजार कस्तो छ, कहाँ लगेर बेच्ने गर्नुभएको छ? बजार यस्तो छ, लोकल कुखुराको बजार त अब एकदम राम्रो छ हेर्नुहोस्, किन भन्दाखेरि अब यो अहिले अर्ग्यानिक खाने जमाना पनि आएको छ, लोकल खाने जमाना आएको छ, ब्रोइलर कुखुराभन्दा लोकल कुखुरा धेरै राम्रो हो स्वास्थ्यको हिसाबले भन्दा पनि। अब त्यो 48 दिनमा तयार हुने कुखुरा र कमसेकम 120 दिनमा धेरै औषधि युज नगरिकन तयार हुने कुखुरा त्यसै राम्रो हुन्छ। यो लोकल कुखुरा भनेको छोडेर पाल्ने चिज हो, तपाईँले पनि देखिराख्नु भएको छ यहाँ, हामी धेरै एरिया छ, धेरै एरिया छ, हामी कम्पाउन्ड गरेका छौँ, छोडेर पालेका छौँ यिनीहरूलाई चाहिँ, हामीले चाहिँ थुन्दैन यिनीहरूलाई, त्यो भएर राम्रो छ, ठिक छ। भनेको यसको बजारको लागि त्यस्तो समस्या छैन? छैन, बजारको उत्पादन गरे बिचौलियाको समस्या त भइहाल्छ कृषिमा हेर्नुहोस् होइन, जहाँ पनि भएको हो। अब यहाँ चाहिँ तपाईँको हाम्रो यही नवलप्रासीमा धेरै होटेलहरू छ जहाँ लोकल कुखुरा ढिँडो खाइन्छ, त्यसमा हामीले दिन सक्छौँ, तर हामीले रेगुलर दिनु उनीहरूलाई सक्दैनौँ, त्यो भएर हामीले बिचौलियालाई समाउनै पर्छ। भनेको उचित मूल्य पाउनु भएको छैन? छैन, छैन। जति कुखुराको मूल्य तपाईँको आजभन्दा 2 वर्ष अगाडि जुन रेट थियो दाना, त्यतिखेर लगभग 48 रुपियाँ किलो थियो, अहिले 62 रुपियाँ हुँदाखेरि पनि हामी सेम त्यही रेटमा बेचिरहेको छौँ। अनि यो दानाको व्यवस्था कसरी गरिराख्नु भएको छ? दाना अहिले चाहिँ हामीले चाहिँ त्यो एउटा आफूले चाहिँ एउटा चाहिँ पेट मिसिन हामी आफै तयार गरेका छौँ, आफ्नै हाम्रै आइडियाले। हजुर। अहिले चाहिँ जाडो महिना चाहिँ त्यो हामी युज गर्दैनौँ, हामीले चाहिँ जाडो महिना चाहिँ तपाईँको पकाएको दाना युज गरिरहेको हुन्छौँ, लेसको दाना खुवाइरहेको छौँ हामी चाहिँ। नभए गरिब महिला भने मकैहरू सबै त्यसको क्या फर्मुलाहरू लिएर आएर हामी आफै दाना तयार गरेको छौँ। भनेपछि दाना पनि आफै उत्पादन गर्नु, आफै सबै दाना बनाउनलाई हामीसँग सबै पूर्वाधारहरू छ। यो व्यवसाय के अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ कि? बिस्तारै भइरहेछ, गर्दैछौँ। अब सुरुमा 100 सुरु गरेको, अहिले 1000 आइपुगेको छौँ, अब निकट भविष्यमै 4000 हप्तामा निकाल्ने क्षमता विस्तार गर्न सोचिरहेको छौँ होइन। अब हेरौँ कतिको लकले साथ दिन्छ, समयले कतिको साथ दिन्छ होइन। मेन कुरा के छ भन्दाखेरि चिज राम्रो दिने हो, नेपालमा ट्रेड के छ भन्दाखेरि तपाईँको लोकल भनेर वास्तविक लोकल कुखुराको चल्ला कसैले पनि प्रोभाइड गरेको छैन। हामीसँग लिएर गएको साथीहरू धेरैजना सन्तुष्ट हुनुहुन्छ, किन भन्दा हामी लोकल चल्लै प्रोभाइड गरेका छौँ उहाँहरूलाई, गाउँ गाउँबाट खोजेर लिएर आएर
अनि गाउँमा पनि तपाईँ टोटल गिरिराजमय भइसकेको छ, त्यो टोकरीमा मधेसले लगेर बेच्छ अनि त्यसले गर्दाखेरि पनि गाउँमा पनि अहिले लोकल कुखुरा पाउन मुस्किल अवस्थामा हामीले चाहिँ अलिकति यसलाई चाहिँ टेवा दिउँ होइन, एउटा नेपालकै चिज अहिले इन्डियाबाट कुखुरा आउन चाहिँ रोकौँ, अहिले पनि इन्डियाबाट नानघाटमा कुखुरा आइरहेछ हामीले रोक्न सकिरहेको छैनौँ, किन भन्दाखेरि मैले एउटा माध्यमबाट रोकेँ भने भोलि अर्को माध्यमबाट छिर्छ, अब हामी अहिले थोरै पनि छौँ यो व्यवसायमा लागेको, अहिले पनि इन्डियाबाट आउँछ तपाईँको बसमा हालेर लिएर आउँछ, नाइटमा 3 बजे 4 बजे झारेर आउँछ, त्यो भएर तिनवटा रोक्न सक्यो भने हामीले अझै रेट पाउन सक्थ्यौँ कि भन्ने हामीलाई आश पनि छ। त्यो कुखुराहरू रोक्नुपर्ने हुन्छ आयत कुखुराहरू। हजुरलाई के थाहा छ यो नेपालमा कति जति कुखुरा लोकल कुखुराको पालन हुने गरेको छ? मोटामोटी रूपमा चाहिँ अहिले चाहिँ अलिकति बढी भएको चाहिँ पूर्वतिर बढी भएको हो, अहिले पश्चिमतिर यहाँ पनि सुरु गरेका छौँ हामीले, राम्रो भइरहेको छ अहिले। चितवनमै चाहिँ कति जति चितवनमा अब एकदम देखेको चाहिँ 3-4 जना चाहिँ हुनुहुन्छ, अब लागिरहनु भएको छ। चितवन जिल्लामै 3-4 जना मात्रै हुनुहुन्छ? 3-4 जना छौँ। अब यो पेसामा आबद्ध हुन चाहने, पेसा गर्न चाहनेहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? एकदम राम्रो छ, तपाईँहरू विदेश जानुभन्दा बरु नेपालमै आएर केही गर्छु भन्ने सोच पाल्नु गर्नुहुन्छ भने लोकल कुखुरा पाल्दाखेरि पनि तपाईँहरूलाई घाटा छैन, तपाईँहरूलाई चाहिँ अब 100 कुखुराबाट थोरैबाट सानो पुँजीबाट सुरु गर्नुभयो भने पनि यसले राम्रै प्रतिफल दिइरहेको छ, हामीले पनि थोरैबाट सुरु गरे हो, हामी अहिले यहाँसम्म जहाँसम्म आइपुगेको छौँ, अहिले डिएनजी पोल्ट्री भनेर जसरी नेपाल अधिराज्यभरि चिनिएको छ यसमा हाम्रो ठुलो मेहनत छ, हामीले धेरै धैर्य गरेको छ यसको लागि। भनेपछि सानो लगानी भन्नुभयो, कतिसम्मको लगानीले सुरुवात गर्न सकिने सम्भावना? हामीले सुरुमा चाहिँ अब यो जति पनि संरचनाहरू छ यो चाहिँ हामीले लिजमा लिएको हो, यो तयार पूर्व तयारी संरचना थियो, त्यतिखेर हामी चाहिँ कुखुरा किनेरै बसेको हो यहाँ खास बस्दाखेरि चाहिँ, त्यही भएर हामीलाई चाहिँ अलिकति कम कस्टली सुरु गर्न पायौँ हाम्रो त्यो अब। भनेपछि अरूले सुरु गरेकै यहाँ पहिला गाई फार्म, बाख्रा फार्म, कुखुरा फार्म, हाँस फार्म सबै थियो, उहाँहरू अनसक्सेस भइसकेपछि, फेलियर भइसकेपछि हामीले सुरु गरौँ त भनेर अनि हामीले सुरु गरे हो, त्यो भएर हामीलाई अलिकति सजिलो कस्ट तपाईँको अब संरचनाहरू धेरै बनाउनु परेन, त्यो भएर हामीलाई अलिकति सजिलो भयो। अगाडि के बाख्रा पालन गर्छु भन्नुभएको थियो? मैले बाख्रा पालेको थिएँ माडीमा, हाम्रो 100 बाख्रा थियो, तर बाख्रा 100 भन्दा माथि कहिले पनि गर्दै गयो, तपाईँको लगभग हामीले 5-5 लाख लगानी गरेर 4-20 लाखबाट सुरु गरेका थियौँ त्यहाँ। हामीलाई अलि अब टाढा पनि भयो, हामीले हाम्रो नजरमा पनि भएन अनि काम गर्ने मान्छेबाट हामी त्यति सन्तुष्ट हुन सकेनौँ, हामी अब हप्तामा 2-3 दिन जाने होइन, अब सधैँ जान पनि नभ्याउने, अब भुइँ गएर बस्दाखेरि पनि धेरै कुराहरू चाहिँ हामीले सिक्न बाँकी हुँदै हामीले गरे भएर हामी चाहिँ फेलियर भयो बाख्रामा। भनेको बाख्रामा पनि निकै राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पनि आएको छ होइन, हजुरको अनुभवमा के होइन? यस्तो छ, बाख्रामा चाहिँ तपाईँको मैले देखेको चाहिँ अब हुन त यो जबसम्म इन्डियाबाट आउन बाख्रा आउन ब्यान हुँदैन तबसम्म चाहिँ, जबसम्म नेपाल सरकारले हामीलाई चाहिँ बाख्रा पाल्ने अथवा कुखुरा पाल्ने भनेर केही पनि दिँदैन भने तबसम्म हामीले केही पनि प्रगति गर्न सक्दैन मेरो बुझाइमा। अहिले जति पनि साथीहरूले पालिरहनु भएको छ उहाँले बोयर पालिरहनु भएको छ, बोयरको बोच्चा बेचेर त्यही आमदामी गरेको भरमा टिकिरहनु भएको छ मेरो बुझाइमा चाहिँ। भनेपछि बाख्रामा हामी आत्मनिर्भर बनेको छैन? छैन। अनि यस्तो कुखुरामा हामी आत्मनिर्भर बन्नको लागि बाहिरबाट आएको त्यो चाहिँ यो चल्लाहरू कुखुराहरू बन्द गर्नुपर्छ भन्नुभयो, यो नेपालमै चाहिँ अब आत्मनिर्भर बन्नको लागि चाहिँ अब यो पुँजीको पनि अभाव हुन्छ भन्ने कुराहरू छ, हजुरहरूले पुँजी कसरी जुटाउनु भएको थियो र पुँजी कम पुँजीबाट गर्न चाहनेहरूले कसरी गर्न सकिन्छ, केही आइडियाहरू छ? एकदम छ, यसको लागि चाहिँ तपाईँको यो लोकल कुखुरा भनेको तपाईँ सामान्य थोरै पुँजीबाट पनि एउटा घरमा सामान्य एउटा कटेरो बस्ने टहरो बनाएर अलिकति कुखुरा यो लोकल कुखुरा चाहिँ तपाईँले थुनेर पाल्न सक्नुहुन्न, छोडेरै पाल्नुपर्ने हुन्छ मेरो बुझाइमा चाहिँ, सम्भवै छैन जस्तो लाग्छ मलाई। लोकल कुखुरा भनेपछि थुनेर पाल्यो भने त्यो कुखुराले कुखुरा खाइदिन्छ हाम्रो भोगाई, हामीले देखेको कुरा हो चाहिँ, अनि त्यो भएर थोरै पुँजीबाट पनि तपाईँहरूले चाहिँ सुरु गर्न सक्नुहुन्छ, 100 कुखुरा चल्लाबाट पनि तपाईँ सुरु गर्नुभयो भने 20-25-50 हजार लगानीबाट पनि तपाईँले चाहिँ बिस्तारै मार्केट बुझ्नु पऱ्यो, फैलोमा आफ्नो एरियामा लोकल कुखुरा जान्छ जाँदैन बुझ्नु पऱ्यो, त्यो हिसाबले तपाईँले बढाउँदै गर्न सक्नुहुन्छ। यो कृषि व्यवसायको लागि सरकारले पनि अलिकति सपोर्ट गर्ने भन्ने कुराहरू आइरहेछ, त्यो कतिको हजुरहरूले लिनुभएको छ कि छैन? हामीले 1 रुपियाँ पनि लिएको छैनौँ र हामीलाई हुन त अब यो त्यो लिने भन्ने चिज कस्तो रहेछ भन्दाखेरि त्यो काम नगरिकन जो धाइरा हुन्छ नि त्यो मान्छेले लिइरहेको हुँदो रहेछ, जसको फर्मै छैन, जसले कुखुरा पालेकै छैन, जसले बाख्रा पालेकै छैन, उसले चाहिँ तपाईँको चाहिँ यो अनुदानहरू पाउँदो रहेछ, जसलाई हामीले झोले किसान भन्छौँ। डाटामा त धेरै किसानहरूले यति अनुदान पाएको छ भनेर देखिन्छ, पाएको छैन। मैले अहिलेसम्म तपाईँको यो 3 वर्ष भयो, मैले यहाँ मेयरलाई पनि गएर भने, हाम्रो यहाँको सभासद हुनुहुन्छ नेपाल सर हुनुहुन्छ, उहाँलाई पनि मैले फर्ममा ल्याएर भिजिट गराएँ, राम्रो छ मात्रै भनेर जानु, थम मात्रै देखाउनु, त्योभन्दा बाहेक मैले केही पनि पाइनँ। हजुर हस्, समय दिनुभयो र अरू मैले सुन्न बिर्सेको हजुरलाई भन्न मन लागेको केही कुरा छ भनेदेखि? एकदमै
महत्त्वपूर्ण के छ भन्दाखेरि यो लोकल कुखुरा चाहिँ तपाईँको जसरी हाम्रो गाउँ गाउँमा अहिले विस्थापित छैन, त्यति पाएको छैन, तपाईँहरूले यो चाहिँ सुरु गर्नुभयो भने यसको मार्केट चाहिँ एकदम राम्रो छ। किन भन्दा अहिलेको जमानामा ब्रोइलरको कुखुरा चाहिँ खान स्वास्थ्यको लागि एकदमै अनुपयुक्त छ। तपाईँले यसको प्रतिफल पछि थाहा पाउनुहुन्छ, अहिले ब्रोइलरको मासु खाँदाखेरि पछि देखिने कुरा हो। तपाईँहरूले चाहिँ कम्तीमा 4 महिना लगाएर तयार हुने लोकल कुखुराहरू चाहिँ पाल्नुहोस्, आफू पनि खानुहोस् होइन, र अरूलाई पनि खाने वातावरण फिट गरिदिनुहोस्, यही नै राम्रो हो। र मलाई 2-4 शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, थ्याङ्क यू सर।